चर्को बोल्छेउ पढाइमा ध्यान छैन दुईमा पढ्छेउ कखको ज्ञान छैन ए देख्नै म न कहिले नि लाउँदैन हजुरलाई त त्यति नि आउँदैन ए छोरीसँग बोलेछु म किन नमस्कार भो तिमी सकिन ए के हुन्छ र दोरी गीत गाएर भन्न मन लाग्यो नि बिचार Thank you.
आउँदे सुन माया त्यो दाइले हाताइले सुन माया यो चुलीमा यो यो चुलीमा यो लागे जो पाला भाना कर लाग्यो सालाई तो पाताइले सालाई तो पाताइले डाके आउँदे सुन माया त्यो दाइले हाताइले सुन माया चुलीमा हिउँ लर्के जोबाना भन्न कसलाई दिउँ। यो नेपालकै कालजयी सर्जक विश्व प्रसिद्ध कलाकार प्रेम राजा महतको आवाजसँगै एबिसी न्युज इन्द्रायणी डट कम युट्युब www.indrayanisamaj वेबसाइट अनि इन्द्रायणीको नयाँ युट्युब च्यानल इन्द्रायणी समाज मार्फत स्वदेश तथा विदेशबाट तपाईँ इन्द्रायणीका प्रस्तुति हेर्ने भगवान रूपी दर्शकमा कार्यक्रम इन्द्रायणीका तर्फबाट सञ्चालिका मनमाया वाइभा कृष्ण बजगाई त्यसै गरी पावल राई अनि सारङ्गी मादल भरत गन्धर्व हार्मोनियममा छत्रबहादुर साई त्यसै गरी जोर मादलमा पूर्ण कणेल र लक्ष्मी घिमिरे अनि सहव्यवस्थापक भाइ नवराज न्युरे त्यसै गरी आज एडिटिङमा रहेका भाइ दीपक घिमिरे र दीपक केसी त्यसै गरी आज क्यामरामा आउनुभएका दिलीप खड्का नवीन सिग्देल खगेन्द्र नेउपाने अनि इन्द्रणीका व्यवस्थापक भक्तबार देउवा प्रतिमा कणेल त्यसै गरी संवाददाता भाइ शिशिरनाथ त्यसै गरी कलाकार टिका सानु त्यसै गरी खेमारोका मगर भूमिका भएक मिना लामा लगायत रूपक गिरी जीवन टन्डन सहयोगी गणेश बम विवेक कोली लगायत इन्द्रणीको सिङ्गो इन्द्रणी टिम सहित म कार्यक्रम सञ्चालक कृष्ण कणेलका तर्फबाट यहाँलाई नमन छ। आज सेवा सन्देश र मनोरञ्जन यिनैका बिचबाट संस्कृति सभ्यताको जननी हो भनेर हामी 11 वर्षसम्म आइपुग्यौँ, कहिले बस्तीबाट त कहिले स्टुडियोबाट। यी स्टुडियोमा आउने तपाईँको मोह संसारभरिबाट जोसँग आर्थिक अभावले सहारा खोजिरहेका छन् तिनका लागि सहारा दिने यो मानव तीर्थस्थल अनि नेपाली मौलिक गीत सङ्गीत
प्रवासमा रहेर गाउँको झल्को मेटाउने एउटा साँच्चै सम्पूर्ण विश्व जगतमा रहेका नेपाली भाषी नेपालीहरूको एउटा साझा चौतारी इन्द्रेणीमा आज त्यस्तै विश्व प्रसिद्ध कलाकार र मेरा गुरु प्रेम राजा महत यहाँ हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्दछु। प्रेम राजा महतसँगै यहाँ आज त्यस्तै संयोग छ, यो नेपाली समाजमा सम्भवतः सबैभन्दा सानो उमेरको विश्वमा अहिले असाध्यै माया गर्ने आयुषा गौतम यहाँ हुनुहुन्छ, उहाँलाई जोरदार ताली दिउँ। उहाँ 8 वर्ष भर्खरै अस्तिबाट मात्रै लाग्नु भएको छ। त्यसै गरी विश्वमा गिनिज बुकमा अमेरिकन नानीहरूले 38 घन्टा नाचेर उनीहरूले विश्व रेकर्ड कायम गरेका थिए। अहिले नेपालका छोरीहरू यहीँ स्याङ्जा जन्मिएर अहिले बसाई चन्द्रागिरीमा भएका साना बहिनी रुबिसा श्रेष्ठ र एलिसा श्रेष्ठ, हेर्नुहोस् त कति राम्रो छ उहाँहरूको कला। उहाँहरू नाचेरै विश्वमा गिनिज बुकमा नाम लेख्नुभयो एउटै बाबामाका छोरी दुइटी। जोरदार ताली दिनु उहाँहरूलाई। आज नव आदर्श आमा समूह 82 गल्बुबेसी कि अध्यक्ष सावित्रा हड्खले कणेलज्यू, उठ्नु होला हजुर, उठे ताली नठोक्ला कले, जोरदार ताली ठोक्नु सरु। उहाँ हो सावित्रा हड्खले, तनहुँदेखि उहाँहरू आउनु भएको छ भने आज तनहुँमै गुरुधुममा जन्मिएका प्रेम राजा महत यहाँ आउनु भएको छ। उहाँको पछाडि ठक्क नेपालका अत्यन्तै मिठो आवाजका धनी हिमालजङ भण्डारी कलाकार हुनुहुन्छ, उहाँलाई पनि म जोरदार ताली दिन्छु। टार्जन गुरुङजी मिर्लुङवासी त्यहाँ टच्च बस्नुभएको रहेछ, मिर्लुङ बाँसपानीमा हामी जाँदाखेरि निकै फुर्तिलो हुनुहुन्थ्यो उहाँ। त्यसै गरी गङ्गा कुमारी हड्खले बुढी आमा हुनुभएको छ, बुढाबुढीको सम्मान हो। त्यसै गरी रूपामाया छेत्री मनमाया बिक्क बालकुमारी हड्खले भगवती हड्खले बुढीबुढी आमाहरू लगायत नव आदर्श आमा समूह 82 गल्बु निवासी बा जो जो आउनु भएको छ तपाईँहरूलाई, मभन्दा बुढाबुढीलाई ढोक गरेँ, म जस्तै 40 कटेका 45 ननागेकालाई राम राम र साना साना नानीहरूलाई शुभकामना छ। र आज हिमालयन हेरिटेज रेस्टुरेन्ट वासिङटन डिसी अमेरिका नेपालको नुवाकोटमा जन्मिनुभएका, जसरी इन्द्रेणीको चमक र चहल पहल नेपालमा छ, त्यो हिमालय हेरिटेजमा पनि उहाँ यत्तिकै छ नेपालीको। र इन्द्रेणी टिमलाई लानको लागि धेरै ठुलो मेहनत गर्नुभएको छ आदरणीय समाजसेवी दाजु वीरबहादुर तामाङ, यहाँलाई ल्यासो फ्याफुल्ला र्याङ दिँदा ज्याबोख मनमुला, अनि उहाँको आफ्नै श्रीमती आउनु भएको छ आज विश्वकुमारी लामा, उहाँलाई पनि जोरदार तालेर लीला गुरुङजी यहाँलाई पनि म सम्मान गर्छु। आहा मान्छे हेन्सम ठिक्क हजुर नाम रहेछ लीला, मनमाया भन्न थालिन् भेटो हाम्रो ढिला अरे। त्यसै गरी केबी पन्त थापासी, उहाँको पनि जीवनसङ्गिनी सायद आउनु भएको छ जस्तो लाग्छ अनुहार हेर्दाखेरि, आशा पन्त। यतातिर केबी पन्त उस्ता आशा पन्त बुढाबुढी नभएका यहाँ को छन् त भनेर सोध्नुपर्ने भइसक्यो। त्यसै गरी रामप्रसाद गैरे बानेश्वरदेखि, रविन तामाङजी ल्यासे फ्याफुल्ला, आहा बिना तामाङ दित्त त्यहाँ हुनुहुन्छ एकदम युएसबाट आउनु भएको, मालती वाइबा सीता गुरुङ वसुन्धरा सापकोटा, अनि त्यसै गरी सम्झना थापा रत्नदेवी थापा सन्तोष खत्रीज्यू राजेन्द्र अधिकारी र ललित अधिकारी जति पनि आउनुभएको छ तपाईँहरूलाई सबैलाई मेरो तर्फबाट हृदयदेखि सम्मान छ। बोलु बोलु सबैसँग लाग्छ, सबैसँग कुरा गरेर लाग्छ, र तपाईँहरूले कृष्ण भाइ त उहाँ टिभीमा हेर्दा त बोल्ला जस्तो थियो, त्यहाँ त अरू अरूसँग बोलेछ नभन्नु होला। यहाँ आज तपाईँहरू सबै तनावको तर्फबाट म प्रेमराज म दाजुसँग बोल्छु होइन, हेर्नुहोस् त भगवान्ले कस्तो जुडाउनु भयो, मेरो गुरु प्रेम राजा महत आज यहीँ इन्द्रेणीलाई सबभन्दा माया गर्ने बाहिर बसेर वीरबहादुर दाजु यहीँ यसरी आमा समूह गाउँमा खाइ नखाइ कमाएको पैसा इन्द्रेणी मार्फत सहयोग गर्ने भनेर जुटाएर यत्रो टिमै आउने यहीँ, र यहाँभन्दा अरू के हुन्छ सायद, कतिजना आउँदै हुनुहुन्छ अटाउनु भएन दाजु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद छ भाइ। अमेरिकाबाट आउँदा आउँदै झप्पै आज त यता भयो, अस्ति आएको आजै यहाँ फेरि, यो मञ्च यस्तो भइसक्यो जसलाई पनि आउँ लाग्ने, यो विश्वमा बसेका सबै नेपालीलाई यसैलाई मन पराउने, यहाँको हाम्रो गाउँघरका दाजुभाइ दिदीबहिनीले पनि यसलाई मन पराउने, त्यसो त यो एउटा साझा चौतारी। आज हजुर 3 दिन भयो आएको र आज इन्द्रेणीमा हुनुहुन्छ, वास्तव इन्द्रेणीलाई चाहिने इन्द्रेणीको टिमैलाई विश्वमा घुमाउने प्रयास भइरहेको छ जस्तो लाग्छ मलाई। एउटा भुटनिज नेपाली दाजुभाइहरूले पनि इन्द्रेणी टिमलाई चाहिँ साह्रै रवाना गरेका छन् ल्याउनलाई, गर्नुभएको छ उहाँहरूले पनि, हाम्रो साथीहरूले गर्नुभएको छ, सायद एक दिन चाहिने रमाइलो विश्व भ्रमण गर्छ इन्द्रेणी टिमले। दाजु यहाँ जति पनि मान्छे अटाउँदै हुनुहुन्छ, पहिला पहिला रेडियो नेपालको त्यो माछा पोखरीको झल्को लाग्छ,
त्यो गजब पहिला पहिला रेडियो नेपालमा मान्छेलाई आउने चौतारीमा यसरी जम्मा हुने मान्छेको लाइन लाएर बस्ने हुन्थ्यो, अहिले सबै फर्केर इन्द्रेणीमा आयो। अब आज हजुरलाई सानो नानी गीत सुनाउने र मैले पनि 7 वर्षबाट गाउन थालेको थिएँ। ए नानीले 7-8 वर्षबाट गाउन थालिसन्। तपाईँ 7 वर्षबाट? मैले म 7 वर्षबाट स्टेजमा गाउँथेँ, यो स्कुलहरूको गाउँको ठाउँ ठाउँमा गाउँथेँ। अनि त्यसरी नै यो नानीले गाउँदाको के खुसी लाग्यो भने चाहिँ अब अहिलेको जमानामा आएर पनि यस्तो पिँढीले हाम्रो लोकगीतलाई, हाम्रो संस्कृतिलाई, हाम्रो दोहोरी गीतलाई यसरी चाहिने बाहिर प्रस्तुत गर्न सक्ने क्षमता बनेको यस्ता बच्चाहरू आउँदा यसले के गर्छ भने चाहिँ नेपालको सिङ्गो संस्कृतिलाई धान्ने काम गर्छ र इन्द्रेणीले यसलाई बचाउँछ। रविन लामिछाने गीत गाउन आउनुहुन्छ। अब यहाँ भएका विश्व कीर्तिमानी बहिनी रुबिसा र एलिसा टक्क त्यहाँ गएर नाच्नुहुनेछ, अरूहरूले पनि साथ दिनुहोला। आयु सा छोरी छ आज बाउको 20 रुपियाँ छोरी छ चोर्या होइन माग्या हो मैले त
तिम्रो पैसा चोरेर कहिले मेरै पैसा फिर्ता ल्या हो मैले माया सन्जले सन्जले कति झूठो बोल्नलाई जानेको यो छोरी जस्ती त 2000 चोरी छौ अस्ति त अस्ति भर्खर चोर्नु भो 10,000 पैसा निकाल्दै गयौ परीक्षामा तिनटामा फेल भयौ हजारले रक्सी चाहिँ त्यही कुरा दोरिनी जस्ती आमा त्यस्तै छे छोरिनी माया
रक्सी खान्छु म भट्टी झरेर तिम्री आमा किचकिचे परेर आमालाई छेकाइ छेउ पुलपु ल्याएर टाउको मै टेकाइ छेउ पढ्नी भई छोरी पनि आमा झै सड्नी भई छेउ आमाकै चालामा मुख न लाग हान्दिम्ला गालामा माया
त हेरौ हानिको हिम्मत छे छेउ मानी आउन आफ्नै छोरी भन्न नि मन लाउन छे माया नै रहेन अर्की छोरी नजन्माइ भएन माया चाचाले चाचाले ल्याउँछु म जिस्केर आमा छोरी गइहाल निस्केर
गरेसी त सङ्कै लाइने क्या कहिले कहीँ त हे कि त मेरो छोरी नै होइन अनुहार पनि मसित मिल्दैन पिरबाट कुन दिन यसले धकेल्छे भिरबाट चर्को बोल्छेउ पढाइमा ध्यान छैन दुईमा पढ्छेउ कखको ज्ञान छैन दसौँला भाँच भन्छेउ दुईमा दुई जोडेसी पाँच भन्छेउ सजले
रोहिन्ने दिन ल्याउँछौ इङ्ग्लिसमा त सयमा तिन ल्याउँछौ सबैले हिरो नै हजुरले त सयमा जिरो नै पहिले पहिले पढाइ नि खासा थियो म त अनपढ छोरीमा आशा थियो पढाइतिर खासै ध्यान गएन अब होस्टेल नराखी भएन छोरीलाई रुवाउने बानी नपढाइ आहा छ लट्ठी अल्ली कम्भा हो थाहा छ लट्ठी अल्ली कम्भा हो थाहा छ
देख्या छ नि यो मेरो कडा रिस छु भन्छे बाउसी त जिस्की छ मेरी छोरी राक्षसै निस्की छ चञ्चले चञ्चले लाज लाए म सम्मान नमाया लिन्छौ कुन दिन तिमीले बाउलाई नै बेचदिन्छौ छोरीसँग बोलेछु म किन नमस्कार भो तिमी सकिन Yeah.
परे म तिमले गर्दा नै सरस्वतीको पाकी छौ वरदा नै बरालजीको सिर्जना राज परियार र साथीहरूले गाएको निकै प्रिय भाका यतिखेर नेपाली लोकदोहोरीका अहिलेका प्रतियोगी कलाकारमा उत्कृष्ट कलाकार रविन लामिछाने, त्यसै गरी नव प्रतिभा हाम्रो आयुषा गौतम, जोरदार ताली दिउँ। दर्शकवृन्द, नेपाली मौलिक गीत र सङ्गीतमा यति दम छ, आजभन्दा 11 वर्ष पहिला नेपाली समाजमा बिना विज्ञापन बाजागाजा सहित त्यो बेलामा न युट्युबको जमाना थियो, टेलिभिजनलाई उल्टो पैसा तिरेर सबै म्युजिसियनलाई तलब दिएर एउटा व्यक्तिले अगाडि यो कार्यक्रम हाँक्न कम चान्सुन कुरा थिएन र मैले आजको यो भविष्य देखेका थिएँ। नेपाली सङ्गीतमा दम छ किनभने विश्वमा सबै देशहरूको म हिस्ट्री पढेको हुँदा हाम्रो देशको सबैभन्दा राम्रो चिज भनेको हाम्रो कला संस्कृति जातीय विविधता यो प्राकृतिक विविधता यसलाई हो। अब दाई, यो बहिनीको कला कस्तो लाग्यो भन्नुहोस् त? कला त कति हो कति बजाइदिनुपर्छ। मैले एउटा प्रत्यक्ष रूपमा यिनलाई एउटा प्रेरणाको लागि म एउटा पुरस्कार दिन चाहन्छु, यति खुसी लाग्यो मलाई। र अब हामी म यत्रो अब लगभग अब 6 दशकको उमेरमा भएको मान्छेले यत्रो 1 दशकको उमेर नपुगेको बच्चाले यति मिठोसँग गाएर रविन भाइ सँगसँगै गाउन सक्ने क्षमताको यस्तो यस्तो छोरी पाउने बाबाआमालाई त धेरै धेरै म बधाई दिन चाहन्छु। होइन, यिनी चाहिने एउटा नेपाली संस्कृतिकी छोरी हुन्, यिनलाई मैले चाहिने यहीँबाट म गरेरै म यिनलाई 10,000 रुपियाँ चाहिने म चाहिने पुरस्कार दिन चाहन्छु। एउटा संजोगको कुरा पनि छ, यो नानी जन्मिएकै थिएन, उसको बुवा र आमा उठिदिनु होला त त्यहाँ। म त एकदम प्रोग्राममा जाने, त्यतिखेर पैसा हुँदैन थियो, मैले 20,000 10-12 जनाको टिम पनि लिएर जान्थेँ क्या। बेलुका 1,000 भए पनि त सबैको घरमा केही ग्यास त आउँछ भन्ने हुन्थ्यो। यो भाइले त्यतिखेर मलाई किशन दाई भनेर चिनेको थियो एकदमै। उसको छोरीको बाबाले म इमाडोल घरमा कम्तीमा पनि 10 दिन गो लगिया छ उसले, उतिखेर यो छोरी पाउने थाहा पनि थिएन। र 4 चोटिको त उसले पैसै ल्याएन, मान्दैन मानेर यस्तो किशन दाईलाई मैले लान पाएँ भनेर। हेर्नुहोस् त कस्तो जानेको रहेछ यो भाइलाई, जोरदार ताली। इन्द्रणीमा किशन दाईलाई बचाउनु पर्छ अनि भोलि हाम्रा छोराछोरीलाई भन्ने यो भाइले जानेछ। धेरै धेरै धन्यवाद छ। यो एउटा भगवान्को मन्दिर हो, दुनियाँ दुखी पीडितहरूले चाहिँ सहारा पाउने ठाउँ भएको छ। त्यसले गर्दा त्यो तपाईँले गरेको काम र दुःख र मेहनतलाई मैले पनि केही गरौँ न त भन्ने हिसाबले मैले तपाईँलाई सहयोग गर्नको लागि म कोसिस गर्दैछु। एकचोटि फेल भयो भने नआत्तिनु होला, जिन्दगी लामो छ, सङ्घर्ष गर्दै रहनु। एक दिन हामी दाजुभाइ अमेरिकामा नाचौँ न एकै ठाउँमा है। कार्यक्रममा उपस्थित हुनु पाउँदा खुसी लाग्छ र सानो नानीलाई तिम्रो भविष्य साह्रै राम्रो छ, कुनै बा आमाबाट पनि कुनै कमी कमजोरी भयो भने हाम्रो पनि सहयोग चाहियो भने भन्नु होला। पढाइ लेखाइ कुनै भविष्यमा कुनै चिजको ऊ भयो भने इन्द्रानी मार्फतबाट कृष्ण कडेलबाटै थ्रुबाटै हामीलाई कन्ट्याक्ट गर्नु होला है। ल, यति भन्दै मेरो 2 शब्द आइपुग्यो। थ्याङ्क यू। त
तनहुँकै अगस्त दाजु हुनुहुन्छ, प्रेम राजा महत दाजुलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। कृष्ण कण्डेल दाईले सरकारले पनि गर्न नसकेको कुना काप्चामा छरिएर बस्नुभएका कति दुखी पीडितलाई, खान नपाएका, लाउन नपाएका, उपचार नपाएकालाई पनि कति सराहनीय काम गर्नुभएको छ। हामी एकचोटि जानुपर्छ है भन्नुभयो। मैले नेतृत्व गरेर आज यहाँ हजुरको अगाडि मैले ल्याउन सफल भएको छु। हामीलाई पनि असाध्यै थोरै रकम भए पनि सहयोग गर्न मन लाग्यो र आज दमौलीदेखि हामी यहाँ उपस्थित भएका छौँ। नबहादर शाह आमा समूहको तर्फबाट 31,505 रुपियाँ हामी समूहबाट सहयोग ल्याएका छौँ। सावित्री हटखले कणेलज्यूले यहाँ ल्याउनु भएको छ भने चिजामाया थापा 21 गल्बुबेसी दमौलीबाट 3,000, लेफ्टेन्ट कृष्णबहादुर खड्का र पुष्प खड्का 5,105, यसै गरी रमेश केसी रेणु केसीबाट 5,000 पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली हो। यसै गरी रूपमाया केसी 21 दमौलीबाट 5,000 बिरामीलाई सहयोगको लागि, कोहीले इन्द्रणीलाई व्यवस्थापन भन्नुभएको छ, कोहीले बिरामीलाई भन्नुभएको रहेछ। यसै गरी रमेश हड्खले बालकुमारी हड्खले 5,000 यो बिरामीको लागि भन्नुभयो। अनि चिजामाया गुरुङ र अर्जुन गुरुङबाट रु 10,000 यो हङकङबाट पठाउनु भएको थियो जोरदार ताली। अनि यसै गरी कान्त गुरुङ कोके युकेबाट 10,000 पठाउनु भएको छ, स्वर्गीय बाबा सुखबहादुर गुरुङ कोकेको सम्झनामा किडनी पीडितको लागि आज रुकुमबाट आउनु भएको छ जोरदार ताली। गङ्गादेवी हड्खले 21 गल्बुबेसी इन्द्रणी कार्यक्रमको पेट्रोल खर्चको लागि 5,000, पीडितलाई सहयोग गर्न 10,000, छत्रबहादुर साईको बहिनीलाई 500, टिका सानुको बहिनीलाई 500। ल हेर्नुहोस् त कति माया छ इन्द्रणीका कलाकार भनेपछि। नव आदर्श आमा समूहको तर्फबाट यो मैले घरमा कति नटुटाएको नि हेर्छु, अब यो चाहिँ 5,000 इन्द्रणी तेल हाल्ने। हजुर, आमाको नाम के? पपन साई बाटुन्चीको सानोको बहिनीलाई र अनि क्षेत्र साईको बहिनी। तिम्रो राम्रो राम्रो होस्, उन्नति प्रगति हुँदै जा, यस्तै भयोस्, सबैले आशीर्वाद दिनु। बालकुमारी हड्खलेको 2,500 इन्द्रणीलाई 2,500 मेगालय, लप्टन कृष्णबहादुर खड्का र पुष्प खड्काले रु 5,000 दुवैलाई बराबरी इन्द्रणीलाई र बिरामीको लागि, लौ चिजा गुरुङ र अर्जुन गुरुङले हङकङबाट पठाएको यो 10,000, इन्द्रणीलाई 5,000 र बिरामीलाई मृगौला पीडितलाई 5,000 हो है, ठिक छ। 10,000 कान्ता गुरुङले युकेबाट पठाउनु भएको रहेछ, कान्ता गुरुङजीको बाबा किडनी बिरामी भएर बित्नु भएको रहेछ, त्यस कारण किडनी पीडितको लागि भने 10,000 पठाउनु भएको छ जोरदारले। त्यसैले पनि हामी इन्द्रणी मानव तीर्थस्थल भन्दछौँ। रमेश केसी र रेणु केसीले 5,050 पठाउनु भएको छ बिरामीको लागि, धेरै धेरै धन्यवाद छ। रूपामाया छेत्री आमालाई जोरदार ताली, गणेश बहादुर छेत्रीको सम्झनामा उहाँले रु 5,000 ल्याउनु भएको छ बिरामी पीडितको लागि, आमाले आँखाभरि आँसु झार्नुभयो। इन्द्रणीमा आउँदा आफ्नै हराएको छोरा भेटिए जस्तो लाग्छ, आफ्नो अभिभावक भेटिए जस्तो लाग्छ, आफ्नो आफन्तजन भेटिए जस्तो लाग्छ। यस्ता आमाहरूलाई सलाम छ जसले विश्वास गर्नुहुन्छ। सधैँ युट्युबमा हेरिराखेको कारणले हामी पनि म पनि नेपालमा छुट्टी आएको बेला पारेर तपाईँलाई भेट्न आएको, चलाउनु भएको प्रोग्रामको मार्फतबाट केही बिरामीहरूको लागि। राजेन्द्र अधिकारी र ललिता अधिकारीले 10,000 दिनुभयो, जो पीडित छ तपाईँको वर्मले देख्छ उसैलाई दिनु होला भन्नुभएको छ, धेरै धेरै धन्यवाद। नानी घर नेपाल कहाँ हो? मेरो नुवाकोट जिल्ला। बाले दिएको पैसा के हो यति, त्यही पनि बिरामीलाई दिउँ झैँ लाग्यो त्यति भन्नुभयो। 500 रुपियाँको तर्फबाट 1,000 रुचि अधिकारीको तर्फबाट यो बिरामीको लागि। चिजामाया थापाले जोलाई दिनुहुन्छ दिनु होला 3,500 भन्नुभएको छ, जय होस् आमा जोरदार। मेरो घर नलपरासी हो, गण्डक औषधि। हजुर, दिदीहरू तनुबाट आउँदै हुनुहुन्थ्यो, हामी इन्द्रणी कार्यक्रममा जान लाग्छौँ, तिमी पनि जाने भए आऊ बहिनी भनेर बोलाउनु भयो दिदीले। अनि म एक्लै भए नि राति त्यहाँ गाडीलाई फोन गरेर माइक गुरुमा चढेर म थोरै भए नि सहयोग गर्छु भनेर आएकी छु। 5,000 रुपियाँ। 5,000 कसको लागि हो? 2,500 दुखी पीडितलाई, 2,500 इन्द्रणी। हामी आदर्श आमासँग त्यही टोली हो, मेरो नाम कमला हड्खले हो। हजुरलाई सानो भने नि स्वभाव एकदम हेर्दाखेरि साह्रै दुई चार शब्द गीत पनि गाएको हजुरसित पहिला। हजुर, 2,505 रुपियाँ इन्द्रणी व्यवस्थापनको लागि। हजुर, बुढा महावीर सिलवालले एकदमै हेर्नुहुन्छ, त्यस कारण 1,500 पठाइदिनु भएको छ भन्नुभएको छ जोरदार ताली। सासू ससुराको नाममा भगवती हड्खले रु 1,650 दिनुभएको छ बराबर गर्नु बाबु इन्द्रणी दुखी पीडितलाई। यो मेरो पल्टनको साथी जोडी, धेरै खुसी लाग्यो। 27 वर्ष पछाडि मेरो पल्टनको के छ जोडी? सबै ठिकै छ। कस्तो लाग्यो? एकदम खुसी लाग्यो, इन्द्रणी कार्यक्रम हेर्नु पाउँदाखेरि एकदम खुसी लागेको छ।
मैले पनि युट्युब मार्फत धेरै एबिसी च्यानलबाट पनि हेरिरहेको छु। पेन्सन पाक्यो, पेन्सन पाकिसक्यो। किसान कर्णजीलाई खोज्दै खोज्दै बल्ल बल्ल आज फेरि देवाजीलाई नि भेट भएर फोन मार्फत कन्ट्याक्ट भएर बल्ल बल्ल आज अवसर पाएँ यो इन्जिनियरिङ कार्यक्रम हेर्नलाई। त्यो एकदम खुसी लाग्यो। नानी सानो बाबुले नि राम्रोसँग गीत गाए नानुले। त्यो पैसा कसको लाग्यो? यो मेरो वर्षभर श्रेष्ठ मेरो बुवाको सम्झना स्वरूप र यो इन्जिनियरिङ कार्यक्रम मार्फत मेरो बिरामी पीडितहरूलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले दिएको छु। मन्जु थापाले बिमारीको लागि 2005। हजुर हजुर, फर्स्ट अफ अल म यो कृष्णको दरबारमा आइपुग्दा कृष्ण कडेलजी हुनुहुन्छ, सुदामाले कनिका मात्रै ल्याएको छ कृष्ण सर पुण्य गौतमको तर्फबाट इन्द्रेणी टिमलाई म पछि पनि सहयोग गर्छु, भयो भने म आफै ऋणमा चलिरहेको छु 500 र आयुषा नानीलाई, आयुषा नानी तिमीलाई 500। ओके, म सधैँ हेर्छु इन्द्रेणी, मेरो होल फ्यामिलीले सबभन्दा मन पराउने प्रोग्राम भनेको इन्द्रेणी हो। विस यु अल द बेस्ट। प्रेम राजा सर भनेको त नेपाली लोक सङ्गीतको अल टाइम बेस्ट लेजेन्डरी सिङ्गर हुनुहुन्छ। उहाँको पानको पात नसुन्ने को होला र हाम्रो जेनेरेसनले, होइन? त्यो सुनेरै हुर्कियो। कृष्णजी तपाईँलाई मैले अहिलेदेखि चिनेको होइन, साह्रै मेहनती, उहाँले धेरै नै दुःख गर्नुभएको छ, धेरै पापड बेल्नुभएको छ। आज कृष्णजीलाई जुन उसमा देखिन्छ यसको पछाडि उहाँले गरेको ठुलो सङ्घर्षको बारेमा मलाई अलिकति थाहा छ। प्रेम सरलाई त म हाइली एप्रिसिएट गर्छु, यहाँ सबै जो लोक गायिका गायक हुनुहुन्छ हाम्रो रामी छानेजी सबैलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँले यो मौका दिनुभयो, धन्यवाद कृष्ण सर। र पुण्य गौतमले आगामी दिनमा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्छ। धेरै धेरै धन्यवाद। प्रायः म विदेशमा भए पनि इन्द्रनीको जुन युट्युबको कार्यक्रमले म प्रायः जस्तो धेरै मन पराउँछु र हेर्छु, र आज इन्द्रनी परिवार टिमलाई मेरो तर्फबाट सहयोग स्वरूप 10,000। विशेष गरेर उहाँ चाहिँ मेरो वीरबहादुर मामाजीलाई मैले अस्ति घुम्ने क्रममा उहाँलाई मैले भर्जिनी टु वासिङटन उहाँको जुन रेस्टुरेन्टमा पनि म पुगेँ। म पनि सेम व्यवसाय गरेको हुनाले उहाँलाई त्यही सिलसिलामा यसो मभन्दा अग्रज दाईलाई मैले यसो भेटघाट गरौँ भन्ने सिलसिलामा उहाँ पुगेको थिएँ। खास चाहिँ उहाँले नै गर्दा म यहाँ आइपुगेको र त्यो पनि धेरै खुसी लाग्यो। र उहाँ हाम्रो कृष्ण कडेलजीलाई धेरै पहिलेदेखि देखिरहेको मन पराएको भनौँ न, सबै मेरो साथीभाइहरूले हेरिरहेको एकदमै हेर्ने, उहाँ मलाई कराउनुहुन्थ्यो कति हेर्नुहुन्छ हेरिरहेको भन्नुहुन्थ्यो, तर म जतिखेर नि हेर्थेँ कि। अनि यहाँ आउने मिल्छ कि मिल्दैन, यहाँ आउनलाई मतलब यहाँ आउनलाई जुट्छ कि जुट्दैन भनेको थिएँ। आज उहाँले गर्दाखेरि बोलाउनु भयो होइन, अनि उहाँ दाइले, अनि त्यही भएर यति खुसी लागेछ आज म यहाँ आउन पाउँदा। इन्द्रेणी व्यवस्थापनको लागि रविन तामाङले रु 10,000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार, मलाई साह्रै खुसी लागेको छ। आज मेरो प्रेमराज दाजु पनि आउनुभएको छ, हामी उहीँ हाँस्ने खेल्ने मान्छे हुँ, र यहाँ कृष्ण कडेल भाइज्यूलाई पनि एकदम भेट्नु पाउँदा खुसी लागेको छ। र यो यस्तो ठाउँ हो कि अब जहिले पनि दिनदुखी असहाय गरिबहरूलाई एकदम कल्याणको काम गर्ने ठाउँ, त्यसैले यो ठाउँमा कहिले पुगौँला जस्तो भइराखेको थियो, त आज सौभाग्यवश यहाँ आउनु पाउँदा खुसी लागेको छ। यो एउटा चौतारामा सबै पीडितहरू आउँछ, बस्छन्, आफ्नो आफ्नो कथा व्यथाहरू देखाउँछन्, सबै उद्धार गरेर जान्छन्। कोही ठिक भएको छन्, कोही ठिक भएको छैन, त्यो आफ्नो ठाउँमा छ। सदैव रहिरहोस् यो चौतारा, छत्रछाया बनेर बसोस् भनेर रु 10,100 रुपियाँ उस गर्ने बाचा गरे। 10,100 रुपियाँ इन्द्रेणी रहिराखोस् भनेर व्यवस्थापनको लागि दिनुभएको छ, उहाँलाई जोरदार ताली। हामी म लगायत विभिन्न साथीहरूलाई, भान्जा भान्जीलाई, सबैलाई यहाँ ल्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अब यो संस्था रहिरहोस् भनेर उहाँले भने चाहिँ म पनि केही सहयोग गर्न चाहन्छु, त्यसको लागि रु 10,000 मेरो तर्फबाट। केपी पन्त र आशा पन्तले रु 10,000 दिनुभएको छ व्यवस्थापनको लागि, उहाँलाई जोरदार ताली दिउँ। हेर्नुहुन्छ हजुरले, आज यो कार्यक्रममा म पनि आएको चाहिँ बिरबार दाईकै कारणले, उहाँले जो इन्भाइट गरेर चाहिँ आइयो होइन, अनि कृष्ण कडेलजीसित भेट हुन त साह्रै मन थियो। अहिले खासै यहीँ ठ्याक्कै प्रोग्राममा भन्दा पनि कतैबाट गएर आउँदै तस् अनि चाहिँ आउने चाहिँ त्यस्तै चाहिँ एउटा समय जुर्यो, अनि चाहिँ थोरै भए पनि मैले पनि यसो सहयोग गर्छु भन्ने हिसाबमा यसबाट सबैलाई यो व्यवस्थापनसहित अनि चाहिँ जुन पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सानो सहयोग होस् होइन, फेरि आगामी दिनमा पनि योभन्दा ठुलो चाहिँ सहयोग गर्न पाऊँ। व्यवस्थापनलाई 2500 र बिरामीलाई 2500 भन्नुभएको छ। वीर दाजु यहाँलाई लसो फेबेला राख्दा ज्याब खन्दुला जवान खम्बन मुला लसो
दुखी पीडित गरिबहरुको लागि सहयोग पुर्याइरहनु भएको भएर म पनि अत्यन्तै यो प्रोग्रामप्रति धेरैभन्दा धेरै नजिक भएको छु। त्यसले गर्दा अब मैले आज त्यति पैसा सहयोग गर्न नसक्ला, तर यो मन चाहिँ तपाईँहरूको सँगै सदा रहिरहनेछौँ र तपाईँको जुन कोषको लागि चाहिँ हामी अलि पछि कुरा गर्ने भन्नेमा कुरा भयो है। आज चाहिँ अलिअलि त्यो दुख बिमार भएको बिमारीहरू र तपाईँहरूको व्यवस्थापनलाई अलिकति म सहयोग गर्न चाहन्छु। रु 10,000 इन्द्रेणी व्यवस्थापनको लागि दिनुभएको छ विष्णु कुमारी लामा र वीर तामाङ, जसले सिङ्गो इन्द्रेणी युनिट अमेरिका लानको लागि निकै ठुलो भूमिका खेलिराख्नु भएको छ। मैले धेरै धेरै सम्झेको मन परेको भाइ चाहिँ उहाँ है। ल 2,000 गर्नुहोस् है त। मेरो श्रीमान धेरै इन्द्रेणीको फ्यान हो, जति खेर नि टाइम पाएकै त्यसैमा झुन्डिन्छ। त्यो इन्द्रेणीमा दिने टाइम चाहिँ अरू काममा दिए भने अझै कमाउँथ्यो होला, किन त्यसमा तपाईँले दिनुभएको भने पनि होइन राम्रो काम गरेछ। त्यही रिपिट रिपिट के टाइम पाएँ कि बेलुका पनि त्यही राति कहिले कहिले झगडा पर्थ्यो हाम्रो, बेड पनि चेन्ज हुन्थ्यो किनभने 12 घन्टा काम गरेर आउँथेँ म, अनि 12 बजे जाँदा नि 2 बजीसम्म इन्द्रेणीको अगाडि टिभी लगाएर अलि सानो गरेर हेर्नुहोस् न भने होइन मजै आउँदैन मलाई त हेर्नै छ, राम्रो काम गरेछ भन्छ 2 बजीसम्म सु पनि हेर्नुहुन्छ। उहाँ चाहिँ उहाँको फ्यान हो। तर बाँकी यो सबैजनाले गर्नुभएको छ, बिरामीलाई यताउति गरेको हामी सबै साह्रै खुसी छ। मेरो साथीहरूलाई पनि यहाँबाट धेरै धेरै सम्झिएछ, मेरो हिमालयन हेरिटेज रेस्टुरेन्टको सबै स्टाफहरूलाई पनि, उहाँहरूले पनि पहिला हामीले सानो सहयोग पठाएको थियो, म्यानेजरदेखिबाट लिएर मेरो वेटरदेखि लिएर किचनको कुकदेखि लिएर सबैलाई सम्झिएछ भनिदिनु। त्यसैबाट मेरो साथी एउटा सूर्यकृष्ण श्रेष्ठ छ, उसलाई पनि म धेरै सम्झिन्छु, उहाँ पनि आउँदैछ। आशा सापकोटाको आमा हात फेरि आउँदा सिरो गोडेर पनि हेर्छु भन्नुहुन्छ, ल वसुन्धरा सापकोटा 5,070। नानीको चाहिँ प्रतिभा देखेर म अति खुसी भएँ, पढेर ठुलो मान्छे भएर राम्रो गीत बनाउने है। दर्शकवृन्द, आजको विशेष गरी रविन लामी छानेर सानी नानी आयुषा गौतमको गीतले रविन भाइले 20 रुपियाँ छोरीले चोरी भनेर सुरुवात गर्नुभयो, होइन तपाईँले त मेरो दिनकै खल्तीमा 100 रुपियाँ हुन्न, हजुरले पनि त चोर्नु भयो, चोर कि छोरी कस्ती होली चोरै त भयो नि त भनेर उसले आशय प्रस्तुत गर्यो होइन, साँच्चै तार्किक रूपमा प्रहार गर्यो। म सानो नानीलाई भन्छु कि आज कस्तो लाग्यो नानी? रमाइलो लाग्यो। अस्ति छत्रसँग राजु परियारसँग भन्दा आज रविनसँग गाउँदा के फरक लाग्यो? अब सबै दाजुहरू एउटै हो होइन, त्यस्तो फरक त केही हुँदैन, सबै दाजुसँग एउटै लाग्यो। एउटै लाग्यो, डर लागेन आज? आज चाहिँ डर लागेन। उहाँलाई चिनेको थियो? मलाई त अलिअलि चिनेको थियो, अलिअलि चिनेको थियो होइन, पानको पात सुनेको थियो, सुनेको थियो। उसले धेरै हेर्छ इन्द्रेणी, कति घन्टा हेर्छ अरे बेलुका? म 1-2 घन्टा त हेर्छु, डेली हेर्छ। आजकल कसको बजिया छ इन्द्रेणीमा? आजकल धेरै मेरो नै बजिया छ, मनमाया दिदी नै हराएर खिमा दिदी नै हराएर मनमाया दिएको र खिमा दिएको त आएकै छैन, अब चाहिँ आउनु होला। कस्तो थियो, अब चाहिँ आइराख्नु होला। हेर्नुहोस् त, सानो नानीको क्षमता पनि असाध्यै राम्रो छ। मैले भन्छु आजबाट उसले ब्याचलर पढाउँजेलीसम्म सबै इन्द्रेणीले हेर्नेछ, के भन्नुहुन्छ? सर्वप्रथम त सबैलाई नमस्कार, इन्द्रेणी हेरेर बस्नुहुने, अनि हाम्रो प्रेम राजा महत दाईको पनि आशीर्वाद लिन चाहन्छु। पहिला पनि दाईसँगै एपिसोड भएको थियो सँगै, म त बहिनीको भिडियो हेरेको थिएँ मैले अस्ति होइन, इन्द्रेणीमा धेरैचोटि हेरेको थिएँ मैले, अनि हिजो अन्तर्वार्ता नि हेरेँ, अन्तर्वार्तामा बहिनीको बहिनीले मसँग पनि दोरी गाउने इच्छा व्यक्त गर्नुभएको रहेछ होइन, त्यसपछि आज आएर गाउन पाइयो। साँच्चीकै अद्भुत, मैले सम्झेँ 8 वर्षमा म कस्तो थिएँ,
होइन आठ वर्ष पनि होइन उ त सात वर्ष हो होइन सात पुगेर आठ हानेको सात रनिङ हो अहिले होइन सात वर्षको बच्चाले एक दुईमा पढ्दा आफू कस्तो थिएँ र बहिनी कस्तो छ त्यो धेरै आफूलाई तुलना गरेँ होइन त्यसले गर्दाखेरि बहिनीको एउटा एकदमै एउटा अद्भुत नै भन्छु उयो क्षमता त हामीले चाहिँ वर्षौँ दुरी गाएर खारिएर पनि यो किसिमको लेभलमा पुग्न सक्दिनौँ त्यसैले अहिले यो क्षमतालाई अझै अझै निखार त ल्याउने हो भने भविष्य चाहिँ अबको केही वर्षपछि दस पन्ध्र वर्षपछि भनौँ बिसौँ वर्षसम्म पनि लोकदोरी मर्दैन यस्तै बहिनीहरूले चाहिँ लोकदोरीलाई धानी राख्छन् हामीले पनि यसरी नै दोरी गाएर नै आज दोरीलाई नै बचाउनुपर्छ भनेर हिँडिरहेका छौँ होइन र बहिनीलाई बहिनी जस्ता मान्छेहरूको प्रतिभालाई पनि हामीले बचाउनुपर्छ दाइले अघि भने जस्तै अहिले नै पैसाको पछाडि दौडिने होइन अहिले नै केही अझै निखार्नलाई चर्चाको लागि हिँड्ने हो भने त्यो सीमित समयको लागि हुनसक्छ बहिनीको यो प्रतिभा चाहिँ सदाबहार बनोस् यसरी नै राम मिठो मिठो गीत गाउँदै जानु अरू त के भन्नु यस्तै धेरै धन्यवाद छ मैले यति हो बहिनीलाई सानो नानीलाई भनेको भोलि म मर्न सक्छु तर इन्द्रेणीको यो जुन अभियान छ यो मर्नु हुँदैन पहिला दाजुहरूले गीत गाउनु भयो त्यो सिक्यो पाण्डव सुनवार र युक्त गुरुङ दाईहरूले चौतारी चलाउनु भयो नयाँ नयाँ प्रतिभालाई अहिले रेडियो नेपाल एनटिभी यस्ताबाट व्यावसायिक गीतमा त चल्यो नेपाली मौलिक चलेन त्यस कारण पनि यसलाई मैले अभ्यास गरेको हो म त कुनै दिन राज्यले चाहन्छ भने रेडियो नेपाललाई सिङ्गो इन्द्रेणी दिएर रेडियो नेपाललाई आफूले हाँक्न पायो भने एक वर्षमा रेडियो नेपाललाई पहिलाको जस्तो बनाउन सकिन्छ भन्ने मैले सारा दिमागभित्र कन्सेप्ट पालेर बसेको छु मेरा अग्रज गुरु भनौँ अथवा मैले ढोग्नुपर्ने मेरा आदरणीय दाजु कृष्णगढलाई हजुरप्रति हार्दिक विशेष सम्मान छ र सानैमा रेडियोमा बज्थ्यो गीत रेडियोमा सिमसिमे पानीमा ज्यानले व्यवहार गर्छु जिन्दगानीमा यस्ता यस्ता पुराना गीतहरू रेडियोमा सुन्थ्यौँ प्रेम राजा महत दाईको गीत आज प्रत्यक्ष यसरी आज छोरीको कला प्रतिभाले गर्दा दाईको अगाडि आएर फेस टु फेस कुरा गर्न पाउँदा यो छाती यति गर्वले फुलेको छ त्यो खुसीका साथै सिमाना छैन दाई हजुरले भने जस्तै छोरीको कला र प्रतिभाले गर्दा आज साँच्ची नै हामी भाग्यमानी रहेछौँ भन्ने आज महसुस भइराखेको छ र मेरा दुईवटा छोरी छन् एउटा 13 वर्षको छोरी एउटा 8 वर्षको छोरीकै कारण आज देश विदेशमा जति हेर्नुभएका श्रोताहरूले हरेकले चाहिँ कस्तो प्रतिभाको भकी नानी भनेर जुन कमेन्ट गर्नुहुन्छ नि रातभरि सुत्दिनँ दाई म त्यही कमेन्ट मात्रै पढेर बसेको छु अहिले छोरीको गायन क्षेत्रमा हजुरहरूले नि घोषणा गरिसक्नु भएको छ हामी भरपूर सहयोग गर्छौँ आतिनु पर्दैन लेखनाथ भाइ भनेर हजुरले जुन घोषणा गर्नुभएको छ त्यो देखेर झनै म हर्षित खुसी भएको छु भोलि मेरो कमजोरी भने मेरो छोरीको लागि त इन्द्रेणीले नै सपोर्ट गर्छ नि भन्ने पनि सोचेको थियो यो मानव तीर्थस्थलमा हरेक रोगी बिरामी हरेकको चाहिँ सेवा हुँदै आएको छ र भएको प्रतिभालाई नमरुन् भन्ने जुन हजुरले यो काम गर्नुभएको छ प्रेम दाईले आज जुन मेरो छोरीको कला देखेर 10,000 पुरस्कार दिनुभयो मेरो लागि 10,00,000 रुपियाँ जस्तो भयो दाइ किनभने यो छोरी चाहिँ गाउन सक्छ है यो छोरीको चाहिँ भविष्य छ भनेर उहाँले जुन सम्मान गर्नुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दाइ केही भन्नै सकेर आएन सर्वप्रथम इन्द्रेणी टिमलाई नै धेरै धेरै धन्यवाद नानीको प्रतिभा चिनिदिनु भयो होइन हिजो कमला घिमिरे भाइरल भनेर दुई चार महिना नानीकै पछि लाग्नुभयो कमला बहिनी एकदम ट्यालेन्ट आफैमा एकदम ट्यालेन्ट मान्छे हो फेरि आज यो बहिनी भन्ने भोलि अर्को आउँछ अर्को भन्ने त्यो होइन सबैले कमेन्टमा नानीको लागि एकदम राम्रो लेख्नुभयो रातभरि कमेन्ट हेरेर रोयौँ हामी कस्तो राम्रो लेख्नुभयो यो नानी कस्तो होला नानी भन्ने यता त्यता एकदम मन पऱ्यो त्यो कमेन्टहरू नानी लोकप्रिय होस् सबैको मनमा बसोस् मुटुमा बसोस् नानीको गुरु भनेको इन्द्रेणी हो जसरी कमलालाई चाहिँ अमृत सापकोटा कमलाको गुरु हो खोइ त अमृत भन्ने स्टेजमा होइन नाना थरी कमेन्ट गर्ने सबैले सोचिदिनु होला कि नानीको गुरु पनि इन्द्रेणी हो जहाँ नानी जान्छ त्यहाँ इन्द्रेणी पनि जानुपर्छ इन्द्रेणी जाने ठाउँमा नानी जान्छ अन्त नानी जाँदैन सानो छ 8 वर्षको बच्चाले के भन्ला होइन स्टेजमा गएर स्टेज तताउने बेला पनि भएको छैन जो कोहीले नानीलाई खोज्नुहुन्छ इन्द्रेणीमा कन्ट्याक्ट गरेर मात्रै खोजिदिनु होला मैले इन्द्रेणी राम्रो अरू नराम्रो भनेर घमण्ड गरेको चाहिँ होइन मेरो नानीको गुरु भनेकै इन्द्रेणी टिम नै भएको भएर जहाँ नानी जहाँ जान्छ त्यहाँ चाहिँ इन्द्रेणी गएपछि मात्रै पठाउँछु यति भन्न चाहन्छु गीत गाउनुमा नआइरहे पनि होइन मम्मीले गीत गाउने हेर्न लिएर आएको अनि हजुरले भन्नुभयो त नाच्दै थाल गीत गाउँछु त नानी त हजुरले सोध्नु भयो भने अनि म दोहोरी गाउँछु त नानीले भनेन होइन हजुर गाउँ भन्नुभयो अनि त्यतिबाटै सुरु गरेर योभन्दा अगाडि होइन होइन अहिलेबाटै हो यो मलाई एकदम गर्व लागेको छ यसमा एउटा गर्वको कुरा के भने हामीले काभ्रेबाट विशेष गरी कोसीपारीबाट कुनै पनि प्रतिभाको जन्म नै भएको त्यो महसुस गर्न पाएको थिएनौँ दाइ प्रत्यक्ष पुगेर आएको ठाउँ हो
होइन अस्ति मात्र त्योभन्दा अगाडि पनि एकचोटि गइसक्नु भएको ठाउँ हो. यति दुर्गम ठाउँमा यति राम्रो प्रतिभा पनि रहेछ भन्ने कुराहरू त्यो महसुस सबैले गर्नुभएको छ. आज सिङ्गो काभ्रेले गर्व गर्ने त्यो एउटा ठाउँ बहिनीले गरिदिनु भएको छ. आज हामी त एकदमै खुसी छौँ. सँगै कृष्ण दाईलाई हामीले सदैव सम्मान गर्छौँ, किनकि उहाँले इन्द्रेणीबाट यो नयाँ प्रतिभालाई स्थान नदिने हो भने र यो ठाउँबाट नयाँ प्रतिभा नजन्मिने हो भने, जस्तो एउटा सानो बच्चा आइसकेपछि भाइरल बनाउने, दुई चार दिन उनलाई प्रयोग गर्ने, अर्को फेरि बच्चा आउँछ त्यसलाई प्रयोग गर्ने, त्यो प्रचलन पछिल्लो समय मिडियाहरूले गरिराखेको छ. त्यसलाई रोक्नुपर्छ र हो एउटा कलाकार आउनुपर्छ, कलाकारलाई उचाइमा पुर्याउनुपर्छ, त्यो हामीलाई पनि थाहा छ. तर त्यो उचाइमा पुग्ने बाटोहरू हामीले खोज्ने हो भने मात्र हो. र एउटा बच्चा आइसकेपछि 10-15 क्यामेरा घेरिने अनि त्यसपछि बोल्नै नसक्नेसम्म बनाउँछन् मिडियाहरूले, त्यो स्थिति अहिले भएको छ, त्यो नहोस्. त्यो एउटा कलाकारको सम्मान हुनुपर्छ. कमला बहिनी जस्तै छिन् भन्न त हामीले भन्न मिल्दैन, तर कमलाभन्दा राम्रो भएर अगाडि बढ्न सक्ने त्यो क्षमता भएको बहिनी हुन्. रविनजीले एउटा यस्तै राम्रो प्रतिभासँग गाइदिनु भयो, त्यो त एउटा सम्मानकै कुरा हो. र अझ खुसी लागेको कुरा के हो भने, अमेरिकादेखि दाई आएर, प्रेम दाई आएर बहिनीको लागि त्यो एउटा स्थान दिनुभयो, एउटा गर्व यो हिसाबले लागेको छ. काभ्रेमा पनि एउटा नयाँ कलाकार जन्मियो र काभ्रेले पनि एउटा नयाँ फड्को माऱ्यो भन्ने त्यो एउटा परिस्थिति बनेको छ. यो सदैव होस् यही शुभकामना दिन चाहन्छु. एकजना बहिनीको यो दुइटै हात काटेको छ नि मिसिनले, डम्बरा शाह हो. त्यतिखेरै चाहिँ मलाई आउन मन लागेको थियो, तर मेरो आफ्नो स्वास्थ्यको कारणले गर्दाखेरि म आउन सकिनँ. त्यो बहिनी रोएको देखेर, त्यो नानी देखेर साह्रै चित्त दुखेको थियो. मलाई नि आँसु आइरहेको थियो है. महिलाहरूको पीडा आफ्नो आफ्नो ठाउँमै हुन्छ. त्यसले गर्दाखेरि त्यतिखेरै म अलिकति उहाँलाई दिउँला भनेको थिएँ, त्यतिखेर आउन नसकेर अहिले म आउन सकेको भएर. मेरो नाम गङ्गा कार्की. यो पैसा चाहिँ मैले यसरी दिन लागेछु कि मेरो स्वर्गीय ससुरा रणबहादुर कार्की र मेरो साबित्र कार्की भने मेरो सासु ससुरा स्वर्गवास हुनुभएको छ, उहाँहरूको नामबाट चाहिँ मैले दिन लागेको छु है. धेरै धेरै धन्यवाद. यस्तो राम्रो प्रतिभा सरस्वतीले यो गीतै दिनुभएको होला होइन गर्वैमा, त्यसले गर्दा अझ राम्रो होस्. 41 घन्टा लगातार नाचेर आफ्नै घरको दुई बहिनी नाचेर विश्व कीर्तिमानी कायम गर्नुभयो, उहाँलाई जोडदार थाली दिनु. नमस्ते यो सम्पूर्ण हाम्रो इन्द्रेणी टिमलाई, विशेष गरी कृष्ण कडेल दाईलाई होइन, हामीलाई यहाँसम्म बोलाइदिनु भयो, हाम्रो प्रतिभालाई पनि सम्मान गरिदिनु भयो होइन. अनि उहाँ सानो नानीले कस्तो राम्रो गीत गाउनुभयो है, कस्तो अचम्म लाग्यो. मैले खास युट्युबमा हामीले राम्ररी हेर्न पनि पाएको छैन कि हाम्रो अब इन्द्रेणी कार्यक्रम चाहिँ दुखी पीडित अनि बिरामीहरूलाई मात्रै राहत होइन कि हामी जस्तो प्रतिभाहरूलाई पनि पुरस्कार वितरण गर्नुहुँदो रहेछ होइन. त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यी दुईटी बहिनीलाई 20,000 रुपियाँ पुरस्कार दिनेछु इन्द्रणीको तर्फबाट. यति राम्रो प्रतिभा छ उहाँहरूको, त्यो गिनिज बुकमा नाम लेखाउने बेला धेरै खर्च हुँदो रहेछ. एउटा गरिब परिवारमा गिनिज बुकमा नाम लेखाउन चाहन्छन् कुरो रहन्छ. राम नेपालजी धनकुटाको हुनुहुन्छ, उहाँको छोरी वन्दना नेपालले 126 घन्टा नाचेर गिरिज बुकमा नाम लेखाउनु भएको थियो एकलमा. उहाँहरूले दुवैमा, अरू कोहीले फेरि ग्रुपिङमा लेख्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच हजुरहरू सम्पूर्णलाई होइन. हामीलाई यो 41 घन्टा 5 मिनट नाच्न एकदमै गाह्रो भएको थियो होइन. गर्मी महिनाको टाइम थियो अनि कार्पेटभित्र म्याट राखेको थियो, एकदमै भदभद पोल्थ्यो खुट्टा होइन पैताला. अनि हामी आइसमाथि नाचेको थियौँ कि, त्यो कुरा सम्झिँदा अहिले पनि मनमा कस्तो गाह्रो हुन्छ होइन. यो के अरे गिनिज बुकमा नाम लेखाउनु भनेको यो आर्थिक अवस्था कमजोर हुने मान्छेले सक्दैन कि, हामीले सक्थ्यौँ. हाम्रो मम्मी ड्याडीले एकदमै कोसिस गरेर हामीलाई यहाँसम्म पुर्याउनु भयो होइन. त्यसको लागि चाहिँ हामीले भन्दा नि सबभन्दा धेरै ठुलो काम चाहिँ हाम्रो मम्मी ड्याडीले गर्नुभएको छ होइन. एकचोटि मम्मी ड्याडीलाई आज हामीलाई यो इन्द्रेणीसम्म आएर बोल्ने केही मौका दिनुभएकोमा इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु. मेरो आँखाबाट आज चाहिँ एकदमै दुःखको कारणले भन्दा पनि विशेष गरी यो 41 घन्टा 5 मिनट मेरो छोरीहरूले चाहिँ नाच्ने क्रममा जुन पीडा यिनीहरूलाई भएको थियो, त्यो पीडा मेरो नानीले अलिकति व्यक्त गर्ने क्रममा चाहिँ मेरो आँखाबाट यत्तिकै आँसु खसेको हो होइन. यतिसम्मको पीडा थियो कि त्यो 41 घन्टा नाच्ने बेलामा, यो अहिले पनि म सम्झिँदा एकदमै भावुक हुन्छु. भुइँमा कार्पेट ओछ्याइएको थियो, त्यो कार्पेटमाथि चाहिँ 41 घन्टा नाच्ने क्रममा उनीहरूको खुट्टा पोलेर सुन्निएर त्यो भदभद पोलेको अवस्थामा चाहिँ
सम्पूर्ण दर्शकहरूले आएर आइस फालिरहेको अवस्था चाहिँ मलाई अहिले पनि झलझलको आएर मलाई यसरी आँखाबाट आँसु खसेको हो होइन। यो सम्झिँदाखेरि अहिले पनि म एकदमै पीडा हुन्छु र आज यो पीडा मैले यो इन्द्रेणी समक्ष व्यक्त गर्न पाउँदा म एकदमै खुसी छु र खुसीको पनि आँसु होला सायद। यति भन्दै म इन्द्रेणीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमबाट ज जसले हेर्नुभएको छ सेयर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आइएम नेपाल ग्लोबल आइएम बैङ्क चन्द्रगिरी हिल्स बोस्टङ्लो समूह इन्द्रेणी फुडल्यान्ड नयमानेश्वर र पेरुसिल उद्योग अनि सबैलाई धन्यवाद दिँदै मेरो आदरणीय गुरु प्रेम राजा महत म सायद प्रेम दाजुले मलाई दिएको माया नारायण दाजु लगायत जति पनि हुनुहुन्छ उहाँहरूको साथलाई सम्झिँदै आज गाउनुभएका रविन लामिछाने भाइ सानो नानी आयुषा गौतम र तपाईँहरू आउनुभएका सबै आमा समूह आउनुभएको दमौलीको टोली यहाँ अमेरिकाबाट आउनुभएका सबै वीर तामाङ दाजुदेखि सबैलाई धन्यवाद दिँदै हामी सिङ्गो युनिट आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते। यहाँका क्षणहरू सुखद रहनुहोस्।